नमस्कार सबैजनालाई। आज हामी सुपर किवर्डको बारेमा पढ्न गइरहेछौँ है। सुपर किवर्ड नर्मली सुपर र दिस हामी अल्टरनेटिभली युज गर्छौँ। अल्टरनेटिभली भन्दा पनि नर्मली सुपर भनेपछि दिस पनि युज गर्छौँ। दिस चाहिँ एउटै क्लासमा हुन्छ, सुपर चाहिँ डिफ्रेन्ट क्लासको लागि युज गर्छौँ। ल यसलाई बुझौँ ल। सुपर चाहिँ तपाईँको के गर्दछ, डेफिनेसन हेर्नु है। वेन अ सब क्लास निड्स टु रिफर टु इट्स इमिडिएट सुपर क्लास इट क्यान सो डु सो बाई युज अफ सुपर किवर्ड। यसको तीनटा युजेस छ। एउटा, सुपर इज युज टु रिफर इमिडिएट प्यारेन्ट क्लास इन्स्टेन्स भेरिएबल फ्रम देयर चाइल्ड क्लास। नेक्स्ट, सुपर इज युज टु इन्भोक इमिडिएट प्यारेन्ट क्लास कन्स्ट्रक्टर, प्यारेन्ट क्लासको कन्स्ट्रक्टरलाई इन्भोक गर्नु छ भने चाइल्ड क्लासबाट। नेक्स्ट, सुपर इज युज टु इन्भोक इमिडिएट प्यारेन्ट क्लास मेथड फ्रम देयर चाइल्ड क्लास, चाइल्ड क्लासबाट प्यारेन्ट क्लासको मेथडलाई, कन्स्ट्रक्टरलाई अर भेरिएबललाई हेर्नु छ भने हामीले के युज गर्छौँ, सुपर। ल अहिलेको प्रोग्राम हामी के गर्न गइरहेछौँ, सुपर इज युज टु रिफर इमिडिएट प्यारेन्ट क्लास इन्स्टेन्स भेरिएबल। यसलाई हामी प्रोग्रामिङबाट बुझौँ है के हो भनेर। ओके, मैले यहाँ एउटा प्याकेज बनाउँछु है। यहाँ एउटा प्याकेज सुपर डेमो भनेर प्याकेज बनाउँछु है मैले। सुपर डेमो प्याकेजको नाम हजुरले जे पनि राख्न सक्नुहुन्छ। एउटा क्लास बनाऊ, क्लासको नाम कलेज है। ल super is used to refer immediate parent class instance variable। यो के हो म बुझाइदिन्छु ल, अलिकति कन्फ्युजन हुन्छ। यो हाम्रो कलेज भनेको मेन क्लास भयो, त्यही भएर मेन मेथड यहाँ हुन्छ। सपोज हामीलाई इनहेरिटेन्स चाहियो भनेपछि माथि क्लास युनिभर्सिटी राखौँ है। ओके, अब युनिभर्सिटी एक्सटेन्स युनिभर्सिटी, किनकि इनहेरिट गर्न खोज्दैछौँ नि त युनिभर्सिटी। ल ओके, RBRSIT ओके। इन्ट सिम्बल नम्बर इक्वल टु 56 दिएँ है मैले। ओके ल, यहाँ हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि एउटा इन्ट सिम्बल नम्बर, यो किन गरेको म बुझाइदिन्छु है अहिले। 78 भनेर लेखेँ। भोइड डिस्प्ले यसलाई सर्टेन कुरा प्रिन्ट गरिदिन्छु म। ओके, SYMBL सिम्बल नम्बर। ल अब यहाँ हेर्नु त, मेन मेथडमा हामी के गर्छौँ भन्दा कलेजको ओब्जेक्ट बनाउँछौँ। कलेज सी इक्वल टु न्यू कलेज। यसले के गर्छ भन्दाखेरि तपाईँको कलेजको ओब्जेक्ट बनाउँछ। सी इज द ओब्जेक्ट अफ कलेज। ओके, सी डट डिस्प्ले। अब यो के गर्छ भन्दाखेरि यो डिस्प्लेमा लगेर यहाँ हामी इपिक पेनबाट तपाईँहरूलाई देखाइदिन्छु। यसलाई हटाइदिउँ इपिक पेन। ओके, यसले के गर्छ भन्दाखेरि यो सी भन्ने छ नि, सी के को ओब्जेक्ट हो भन्दा कलेजको। सी डट डिस्प्ले भन्ने साथ यो कहाँ जान्छ, डिस्प्लेमा जान्छ। यसले के प्रिन्ट गर्छ भन्दा सिम्बल नम्बर प्रिन्ट गर्दैछ। यो सिम्बल नम्बर भनेको इन सिम्बल नम्बर, यो कलेजकै सिम्बल नम्बर हो है। यसलाई हामीले के गर्न मिल्छ भन्दाखेरि यसलाई रन गरौँ एकपल्ट। के प्रिन्ट गरे, 78। ल यसलाई सजिलो बनाउनलाई म यहाँ सिम्बल नम्बरै लेखिदिन्छु। सिम्बल नम्बर अफ स्टुडेन्ट प्लस सिम्बल नम्बर। अब यतिको बुझिन्छ है के हो। सी डट डिस्प्लेमा ओके इक्वल टु पनि थपिदिउँ यहाँ। अब मलाई के चाहियो भन्दाखेरि माथिको पनि चाहियो। मलाई माथिको सिम्बल नम्बर, युनिभर्सिटीमा भएको सिम्बल नम्बर पनि चाहियो अरे। कलेजको सिम्बल नम्बर 78 छँदैछ, यही यसकै सिम्बल नम्बर माथि युनिभर्सिटीमा कति छ हेर्नको लागि के गर्ने त। अब डिस्प्ले त यहाँ छ, अर्को क्रिएट गर्ने त, लेन्दी बनाउने त होइन। यसमा हामीले के गर्न मिल्छ भन्दाखेरि सुपर डट सिम्बल नम्बर। अब यहाँ हेर्नु त, यसलाई के हो 56। अब यहाँ मैले सिम्बल नम्बर अफ स्टुडेन्ट इन कलेज है, अफ कलेजको चाहिँ कति अरे यो। अब यसमै मैले यहाँ गर्नु पर्यो भने के गरिदिने, ओके
ओके युनिभर्सिटी सिटी सिम्बल नम्बर होइन प्लस ओके यहाँ इक्वल टु हालिदिन्छु। अब यहाँ हेर्नु है सुपर डट सिम्बल नम्बर भनेपछि यो के कसरी रन हुन्छ यसलाई म रन गरेर देखाउँछु अनि बुझाउँछु है। ओके युनिभर्सिटी सिम्बल नम्बर 56 यसले कसरी अपरेट गर्दैछ भनेर यहाँ हेर्नु यसले के गर्दैछ सी डट डिस्प्ले भयो नि यो ओब्जेक्ट क्रिएट गर्यो होइन कलेजको ओब्जेक्ट क्रिएट गर्यो सी भनेको कलेजको ओब्जेक्ट हो। सी डट डिस्प्ले डिस्प्लेले यो कहाँ लान्छ यहाँ लान्छ यहाँ लगेपछि यसले के प्रिन्ट गर्छ सिम्बल नम्बर अफ स्टुडेन्ट अफ कलेज प्लस सिम्बल नम्बर भनेपछि यो डाइरेक्ट सिम्बल नम्बर प्रिन्ट गर्यो भने ओभियसली कलेजको सिम्बल नम्बर आयो। अब तर मलाई युनिभर्सिटी नि सिम्बल नम्बर चाहियो। अब युनिभर्सिटीको सिम्बल नम्बरको लागि तपाईँले यहाँ जति पनि सिम्बल नम्बर राख्यो भने यहीँ आउने हो। तर सुपर लाउनु भयो भने यसले माथिको क्लासको सिम्बल नम्बरलाई रिफर गर्छ। कसलाई रिफर गर्छ माथिको क्लासको सिम्बल नम्बरलाई रिफर गर्छ। त्यही भएर सुपर किवर्ड भनेको चाहिँ अर्को क्लासको कुनै भेरिएबल छ भने यहीँ तपाईँलाई मजाले दिएको छ हेर्नु त यहाँ के भनेको छ सुपर इज युज टु रिफर इमिडिएट प्यारेन्ट क्लास इन्स्टेन्स भेरिएबल है प्यारेन्ट क्लासको इन्स्टेन्स भेरिएबललाई सुपरले रिफर गरेको छ भनेर भनिदिएछ। यसमा केही प्रब्लम छ भने हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ धन्यवाद थ्याङ्क यू।